समय चरमोत्कर्षमा पुगिरहेको नेपाल कम्युनिस्ट पार्टी भित्रको विवादले यति बेला देशमै जटिल परिस्थिति उत्पन्न गरिरहेको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटनको जुन घोषणा गर्नुभयो, यससँगै देशमा जटिल रूपमा राजनीतिक परिस्थिति उत्पन्न भइरहेको छ र यो जुन घोषणा छ यसको देशव्यापी रूपमा आलोचना भइरहेको छ र त्यसो त नेकपाकै प्रचण्ड नेपाल खेमाले चरणबद्ध रूपमा आगामी पुस 25 गतेसम्म सङ्घर्षको कार्यक्रमहरू गर्ने घोषणा गरेर अगाडि बढिरहेको छ। आइतबार जनता समाजवादी पार्टीले पनि संसद विघटनको घोषणा असंवैधानिक भएको भनेर विरोध प्रदर्शन गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटनको घोषणा गर्नुभयो यसलाई तत्काल फिर्ता गर्न सबैले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नागरिक समाजका अगुवा सबैले माग गरिरहेका छन्। अहिले यो कार्यक्रम जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा जुन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी ढङ्गले जुन संसद भङ्ग गर्ने जुन काम भयो, यसको सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू उपाय चाहिँ छैन। यदि हामीले चाहिँ जनबलको आधारमा यसलाई अन्त्य गर्न सकेनौँ भने देश फेरि प्रतिगमनतिर जाने, हामीले लडेर ल्याएको गणतन्त्र, संहिता, धर्मपेक्षा धरामा पर्ने खतरा छ। त्यसैको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र हामी सबै नागरिक समाज, मिडिया सबैसँग यसमा साथ दिन आग्रह गर्छौँ। निश्चित रूपमा के हो भने यो संसद विघटनसँग मात्रै सरकार छैन, यसका तीनवटा पहलु छ। एउटा, यो कार्य सरकारले नै असंवैधानिक कार्य गरेको छ, संविधानमा हुँदै नभएको, पाउँदै नपाएको अधिकारलाई उपयोग गरेका छन्। दोस्रो के हो भने यो लोकतन्त्रको विरोधी छ। तेस्रो के हो भने यो कदम प्रतिगमनकारी कदम हो, मुलुकलाई सङ्घीय गणतन्त्रबाट पछाडि निरङ्कुशतातर्फ धकेल्ने प्रयास हो र विगतका आन्दोलन सङ्घर्षबाट प्राप्त अधिकारलाई खोज्ने प्रयास हो। त्यस कारणले यसको चाहिँ हामीले विरोध गरिरहेका छौँ र यसका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ र यो सङ्घर्ष निरन्तर जारी रहन्छ। होइन, बहुमत त्यो सरकार चलाउनु पर्थ्यो, किन चाहिँ संसद भङ्ग गर्ने, संसदको हत्या किन गर्नु पर्यो र संविधानको उल्लङ्घन किन गर्नु पर्यो, प्रतिगमनतर्फ किन जानु पर्यो? त्यसको जवाब के छ उहाँसँग? सत्तापक्ष आफ्नै साथीहरूबाट सहयोग भएन र संसद विघटन गर्नु, आफ्नो साथीले सहयोग गरेन भने सहयोग लिने वातावरण बनाउनुपर्छ। त्यो लोकतन्त्रकै हत्या गरिदिने त्यो त हुँदैन, त्यो नै उहाँको ठुलो गलती हो। त्यसैलाई सच्याउनु पर्छ। होइन, चुनावबाटै हामी आएको होइन, चुनावबाटै हामी आएको, चुनावदेखि हामी डराएको होइन। तर मूल कुरा के हो भने लोकतन्त्र र असंवैधानिक कदम र लोकतन्त्रको रक्षा, असंवैधानिक कदमलाई रोक्ने, लोकतन्त्रको रक्षा गर्ने र प्रतिगमनबाट मुलुकलाई जोगाउनु भनेको त्योभन्दा ठुलो कुरा हो। सर्वोच्च अदालतले यदि प्रधानमन्त्रीकै उसमा फैसला गर्यो भने के गर्नु? सर्वोच्च अदालतले आफ्नो काम गर्छन्, तर यो प्रश्न त पोलिटिकल प्रश्न हो, राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दाको समाधान राजनीतिक नै हुन्छ, कानुनी हुँदैन। अब प्रतिगमनतर्फ जाने हरेक कदमको विरुद्धमा हाम्रो कदम अगाडि बढ्छ। हामीले गल्ती फेरि पनि केही गल्ती हामीले गर्यौँ। गल्ती के गर्यौँ? संविधानमा हामीले शासकीय प्रणाली ठिक ढङ्गले बनाएनौँ, त्यो त एउटा गल्ती सधैँ थियो। तर दोस्रो गल्ती के गर्यौँ भने केपी शर्मा ओली जो 40 को दशकदेखि होस् झापा आन्दोलनका उनले पनि केही भूमिका खेलेका हुन्। त्यही बाबत 14 वर्ष जेलमा बसे र त्यही ब्याज खाएर अहिले पनि म क्रान्तिकारी आन्दोलनकारी भन्छन्। तर 40 को दशकपछि हेर्नुहोस्, केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन्। उनी गणतन्त्रका विरोधी थिए, बैलगाडा चढेर अमेरिका जान सकिने भनेको तपाईँ हामी सबैलाई थाहा छ। संहिताका उनी सधैँ विरोधी थिए, अहिले पनि भन्छन्। प्रदेश र स्थानीय तह बनेका केन्द्रका इकाइ हुन् भने अहिले पनि भनिरहेछन्। धर्मनिरपेक्षता तपाईँलाई थाहै छ भन्ने कम्युनिस्ट बनाउने अयोध्यामा मन्दिर 3-4 अर्ब खर्च गरेर, सुकुम्बासी चेपाङको घर छैन, त्यहाँ सुकुम्बासी चेपाङको बस्तीलाई आगो लगाएर त्यहाँ 3 अर्ब 4 अर्ब रुपियाँ लगाएर अयोध्या
को मन्दिर बनाऊ, राम मन्दिर बनाउने, अनि नाम कम्युनिस्ट अरे भने यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ र हेर त्यही गल्ती भयो र अहिले इतिहास दोहोरियो। अदालतबाट आशा त गरौँ, झिनो आशा, तर हामीले विश्वास गरेर घर गर्ने ठाउँ छैन। किनकि अदालतले जहिले पनि त्यसको सार तत्त्वमा जाँदैन। एउटा भनाइ छ नि, एउटा न्यायाधीशको अगाडि कोही मान्छेले अर्कोलाई मार्यो भने उसले फैसला गर्दा आफूले देखेको प्रमाण मानिँदैन। न्यायाधीशको अगाडि मान्छे मार्यो अर्कोले, मुद्दा पर्यो भने मारेको हो कि होइन भन्ने कुराको प्रमाण दिनुपर्छ। न्यायाधीश मैले देखे आउँ त्यसैले यसलाई दण्ड दिन्छु भन्न पाउँदैन। त्यस्तो हुन्छ उहाँहरूको बडो रुचिवादी प्रकारको न्याय दिने भन्दा पनि प्रक्रिया पुर्याउने, विधि पुर्याउने, प्रमाण जुटाउनेतिर उहाँहरू जानुहुन्छ। अनि भ्रष्टाचारी त प्रमाण गरेर भ्रष्टाचार गर्छ, अपराधीले एउटा प्रमाण लुकाएर अपराध गर्छ। अनि अदालतमा के हुन्छ? विधि र प्रक्रिया हेर्छ, न्याय पक्षले अन्याय हुन्छ, अन्याय पक्षले न्याय हुन्छ। यो त हाम्रो परम्परागतै हो नि। त्यसैले म चाहिँ ढुक्क छैन। खास गरी हाम्रा काङ्ग्रेसका साथीहरूलाई, अरू साथीहरूमा आग्रह गर्न चाहन्छु, न्यायालयको सम्मान गरौँ, हामीले आशा गरौँ, तर ढुक्क नबनौँ। किन यसको ढाँचा परम्परावादी छ, प्रक्रियामुखी छ। त्यसैले सत्य र न्यायको पक्षमा फैसला हुन्छ भने ढुक्क हुने बेला छैन। त्यसैको निम्ति पनि, त्यही खबरदारी गर्नुको निम्ति पनि, त्यो सर्वोच्च अदालतका न्यायाधीशको कानमा पार्नुको निम्ति पनि हामीले यो कार्यक्रम गरेको। र दोस्रो कुरा, यो संविधान अन्तर्गत प्रधानमन्त्री राष्ट्रपतिले जुन कदम चाले त्यसअनुसार यो संविधान, यो प्रतिनिधि सभा जिउँदैछ। उहाँले हत्या गरे भने पनि हामी जिउँदैछौँ। हामी अहिले प्रतिनिधि सभाका सदस्यहरू हामी जिउँदैछौँ। उहाँहरू हिजो प्रधानजी माधवजीहरू हामी यहाँ छौँ भनेर उहाँले पनि कान टाकेर बसिरहनु भएको भने अरू पार्टीका मान्छेहरू यहीँ छौँ भन्ने पनि हुनुहुन्छ। त्यसैले अत्यधिक 2/3 आसपास, 2/3भन्दा बढी सांसदहरू अहिले पनि यो संविधानको विघटन गलत छ, असंवैधानिक छ भन्ने पक्षमा छन्। त्यसैले जनतामा निज सार्न सत्ताको प्रयोग गरेर सभामुखले संविधान यो प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ र हामी सांसदहरू, हामी तपाईँका जनप्रतिनिधिहरू बसेर हामीले यो संविधान हामीले बनाएको, हामीलाई थाहा छ नि। यो संविधानका परिकल्पनाकार पनि, मसौदाकार पनि, म त संवैधानिक समितिको सभापति पनि, मलाई त थाहा छ नि एक एक अक्षर किन राखिएको थियो, कसरी राखिएको थियो, हामीलाई थाहा छ नि। त्यसैले हामी प्रतिनिधि सभाको बैठक बसेर हामीले फैसला गर्छौँ। दोस्रो बाटो भनेको त्यो। त्यसैले हामीले सभामुखजीलाई आग्रह गरेका छौँ, उहाँले सबै दलको बैठक बोलाएर तुरुन्तै प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ र हामीले फैसला गर्नुपर्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यसबाट सिक्नुपर्छ। हामीले किन, हाम्रो पार्टी जनता समाजवादी पार्टीले सुरुमा नै तुरुन्तै भन्यो, प्रमुख प्रतिपक्ष अहिले पनि हाम्रो साथीहरू सम्मान छ, उहाँले लोकतन्त्रको निम्ति लड्नु भएको हो। 7 सालको क्रान्तिदेखि यता उदार लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेसले योगदान गरेकै हो। हामी मिलेर जाने सधैँ तयार छौँ, तर उहाँहरू अहिले ढुलमुल गरिरहनु भएको छ। झर्छ र खामला, फेरि अब पालो आउने कहिले केपी ओलीले 3 वर्षभित्रैमा विघटन गरिदिए, फेरि तै पनि सत्ताको तर मारेर पाइन्छ कि भने साथीहरू र्याल काटिरहनु भएको छ। अब अर्का साथीहरू प्रतिनिधि माधवहरू गिडगिड त गरिरहनु भएको छ। त असारमा नै केपी ओलीले तपाईँले चाहिँ ठेगान लाउनु सक्नु भएन भने यो भस्मासुर हो, यो भस्मासुरले हात राखेपछि महादेवलाई पनि आकार पार्यो भने जस्तै तपाईँ हामी सबैले आकार पार्छ हामीले भनेका थियौँ। त उहाँहरूले सुन्नु भएन। अनि अहिले आएर उहाँहरू पनि अहिले बल्ल जिल्ल परेर अहिले सडकमा बल्ल पोलिटिक गर्नुभएछ। संविधानका जुन 4वटा खुट्टा छन्, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, तीमध्ये एउटा खुट्टा मात्रै भाँचियो भने त्यो खाट लड्छ। त्यसैले संसद, सर्वोच्च जनप्रतिनिधि सभा जो संघीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा हो, यसलाई कसैको लहरमा मात्रै भत्काइयो भने यसले क्रमशः अरू खुट्टाहरू पनि भाँचिन्छन् र यो संविधान नै लडखडाउँछ र यो फेरि प्रतिगमनतिर जाने गम्भीर खतरा हुन्छ। प्रतिगमन कहिल्यै पनि एकैचोटि आउँदैन, अंश गरेर आउँछ। यो प्रतिगमन कतिचोटि आइरह हो? नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो? संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले। यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के?
पहिले पनि गरेको हो, कतिचोटि गर्यो। पहिले त राजा महाराजाहरूले पनि प्रतिगमन गर्थे, अहिले नयाँ राजा महाराजाहरूले पनि प्रतिगमन भयो। र यही संविधान, जुन संविधानमा प्रतिगमन भयो, त्यो संविधान बनाउँदा पनि प्रतिगमन नै गरेका थियो, होइन र? अरे गोली हानेर संविधान बनाएको होइन हो। तर यो देशको जनता जो आन्दोलन गरेको थियो, हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति, दलित, थारू, मधेसी, मुस्लिम लगायतले जुन आन्दोलन गरेको थियो, त्यो अनुसार संविधान बनेन। त्यो प्रतिगमन नै थियो, जनता आक्रमणको लागि लडेको थियो। यो केपी ओलीहरूले, यो नस्लवादीहरूले नस्लवादी संविधान बनाए। यो नस्लवादी संविधान यो सम्पूर्ण नेपाली जनताको लागि बनाएन। यो पहिले पनि प्रतिगमन गरेकै हो, अहिले थप प्रतिगमन गरेको हो। अहिले कुर्सीको लागि प्रतिगमन भयो। अहिले एउटा नस्लवादी अर्को नस्लवादीलाई कुर्सी नपाओस् त्यसको लागि प्रतिगमन भएको के? एउटा प्रतिगमनकारीलाई हटाउँदा अर्को प्रतिगमनकारीले प्रतिगमन गरिहाल्यो। यस्तो अवस्था रहेछ देशको। त्यसैले यस्ता संविधान बनाएर प्रतिगमन गरेकै हो। यो मुलुकमै पहिलोचोटि होइन, यो 7-7वटा संविधान बनिसक्यो मुलुकमा। यो 7औं संविधान हो। 7-7वटा संविधान बनाउनु पर्ने, 7वटा संविधान बनाएर पनि भएन, त्यसलाई पनि प्रतिगमन गर्नु पर्यो। यही हो, अमेरिका जस्तो देशमा एउटा संविधान बनाएर 200 वर्ष चाहिँ देश दुनियाँको समृद्ध राष्ट्र हुनु पर्ने, नेपालमा प्रत्येक 10-15 वर्षमा एउटा संविधान बनाउनु पर्ने। राणा शासन, जहारिया शासन थियो। नेपाली जनता लडेर सिद्ध्याए, हटाए, भगाए। यो कुछ पञ्चायत व्यवस्था आयो, त्यसले पनि पुगेन, त्यसलाई पनि जनताले भगायो। बहुदलीय व्यवस्था आयो, त्यसबाट नि पुगेन, पनि जनताले त गणतन्त्र ल्यायो। अब यो गणतन्त्रभन्दा राम्रो कुन व्यवस्था दुनियाँ भन्नु छ? यो गणतन्त्रमा पनि यही हाल हो। यो गणतन्त्रमा पनि प्रतिगमनमाथि प्रतिगमन। अब आदरणीय जनसमुदाय, संविधान र व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन। संविधान व्यवस्था कति परिवर्तन गर्ने? यो 7वटा संविधान परिवर्तन भयो देशमा। व्यवस्था परिवर्तन हुँदै गणतन्त्र हामीले ल्यायौँ। तर संविधान व्यवस्था परिवर्तन भयो, मानसिकतामा परिवर्तन भएन, चिन्तन सोचमा परिवर्तन भएन, व्यवहारमा यो नस्लवादीहरूको चिन्तनमा त्यो परिवर्तन भएन। यो नेपालीको देश हो, त्यसैले सम्पूर्ण नेपालीको यो देशमा अधिकार पहिचान सम्माननाप्राप्त हुने गरी संविधान बनाऊ, शासन व्यवस्था चलाऊ, प्रतिगमन नगर। प्रतिगमन गर्यो भने 250 वर्षको राजशाही कसरी जनताले फाल्दियो? अरे तेरो प्रतिगमन त कति मिनट टिक्ने हो? टिक्नेवाला छैन। त्यसैले अहिले पनि होस पुर्याएर काम गर र जनताको अधिकारले यसरी मिच्न पाइँदैन, यसरी संविधानमाथि आक्रमण गर्न पाइँदैन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा केपी शर्मा ओलीलाई कुनै पनि संविधानमा अधिकार दिएको छैन। न त संविधानले को कुनै धाराले अधिकार दिएछ, न त कानुनको कुनै उपधारा र कुनै ऐन कानुनले उहाँलाई संसदको तल्लो सदन प्रतिनिधि सभालाई विघटन गर्ने, सिफारिस गर्ने अधिकार छैन। यो जुन प्रधानमन्त्रीले र राष्ट्रपतिले जुन संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको विपरीत असंवैधानिक छ
आलोकतान्त्रिक छ, अप्रजातान्त्रिक का संविधानको मर्म मर्यादा विपरीत छ र उहाँले जुन कदम चाल्नुभयो प्रतिगमनकारी, उहाँ यो मुल्कको राष्ट्रघात गर्नुभयो। यो मुल्कमाथि चाहिने यो जनताको जुन खून पसिनाबाट ल्याएको जुन संविधान हो, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हो, समानता छ, संहिता छ, यसलाई धरा पार्नलाई यिनले जुन कदम चाल्यो, यो संविधानमा कुनै अधिकार छैन, कुनै विशेष अधिकार छैन। यो भस्मासुरहरूले गरेको जुन असंवैधानिक, अलोकतान्त्रिक र संविधानको विपरीत गणतन्त्र विरोधी, संहिता विरोधी, समावेशी विरोधी जुन 5 गते पुस 5 गते जुन उहाँले कदम चालिएको छ, उसको विरुद्धमा आज जनता समाजवादी पार्टीले उनीहरूको विरुद्धमा विरोध प्रदर्शन, जन प्रदर्शन को हामीले आज आयोजना गरेको छ र उहाँले चालेको कदम, पुस 5 गतेको चालेको कदम को म घोर भर्त्सना गर्छु। धन्यवाद। प्रतिपक्षको हिसाबले जुन आम चुनाव गरिन्छ, चुनावको त कुरै गर्नु हुँदैन। यो 30 अरब रुपियाँ खर्च हुन्छ चुनावमा। यो 2/3 को सरकारले, हामीले यो नेपाली जनताले आन्दोलन गरेर, क्रान्ति गरेर, शहादत गरेर, खून पसिना बगाएर जुन यो संविधानको निर्माण हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो, यो नेपालीको आन्दोलनबाट प्राप्त उपलब्धिलाई यिनीहरूले मासेका छन्। यी भर्मासुरहरूले यी 2/3 को सरकार हो, 2/3 उनलाई जनताले दिएको अधिकारलाई उनले दुरुपयोग गरे, जुन असंवैधानिक छ। यो संविधानमा 5 वर्षको लागि उहाँलाई म्यान्डेट दिएछ। उहाँलाई संविधानको विपरीत, संविधानको मर्म मर्यादा विपरीत उहाँले यो जुन संसदको तल्लो सदन प्रतिनिधि सभालाई सिफारिस गर्ने जुन र सिफारिस गरी जुन राष्ट्रपति मार्फत जुन विघटन गर्न लगाइयो, त्यो गलत छ। उहाँको अधिकारै छैन, किन चुनावमा जाने? संसद पुनर्बहाल हुनुपर्छ। 5 सालको लागि संविधानमा व्यवस्था छ। कुनै पनि सरकारलाई यो संसद 5 वर्षभित्र विघटन गर्न पाउँदैन। कसरी हामी चुनावमा जाने? हामी चुनावमा जाँदैनौँ। यो न्यायालयले यो जुन सङ्घीय संविधानको जुन मर्यादा छ, जुन स्वतन्त्र न्यायपालिका छ, सर्वोच्च अदालतमा 11वटा रिट परेको छ। सर्वोच्च अदालतले पुनर्स्थापना गर्छ संसद र संसद बहाल हुन्छ। चुनावमा जाने त कुरै छैन, किन चुनावमा जाने? ठिक छ, अब चाहिने अदालतमा यो संसदको तल्लो सदन प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नलाई सर्वोच्च अदालतमा रिट परिसकेछ। अब सर्वोच्च अदालतले निर्णय गर्छ। यदि सर्वोच्च अदालतले केपी शर्मा ओलीले जुन संसदको तल्लो सदन प्रतिनिधि सभालाई विघटन गर्ने जुन सिफारिस गर्यो, त्यसको यदि उहाँले यो वैध छ, संविधानसँग मिल्दोजुल्दो छ, संविधानमा अधिकार भएको व्यवस्था अनुसार यदि सर्वोच्चले उसलाई विघटन ठिक छ भने हामी त जान्छौँ नि। हामी त प्रजातन्त्रवादी हुने, लोकतन्त्रवादी हुने। यो नेपाली जनताको, यो मुल्कको संविधानै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो। हामी प्रजातन्त्रको मूल मान्यतालाई राख्छौँ। अनि सर्वोच्चले, जहाँसम्म मलाई विश्वास छ, सर्वोच्चले यो प्रधानमन्त्री र राष्ट्रपति यी भस्मासुरहरूले गरेको जुन सिफारिस छ त्यो गलत छ। यो सर्वोच्चले अवश्य निर्णय गर्छ र प्रतिनिधि सभा अर्थात् संसदको तल्लो सदन प्रतिनिधि सभालाई पुनर्स्थापना गर्छ, मलाई विश्वास छ। अन्तमा एउटा चाहिँ प्रचण्ड र माधव, हामीले उहाँको प्रवक्ता होइन, उहाँले के गर्नुहुन्छ मलाई के मतलब? ऊ दुवैजना हिजो अस्ति लडे, भागभण्डाको लागि लडे, तर प्रधानमन्त्रीलाई नै अधिकार थियो नि, संविधान अनुसार उहाँलाई 2/3 को अधिकार थियो नि। नेपाली जनताले आन्दोलन गरेर, खुन पसिना बगाएर, हजारौंको सङ्ख्यामा शहादत दिएर, उहाँलाई जनमत दिएर, अधिकार दिएर 2/3 पुर्यायो। उहाँले चाहिने को काम हो। अब केपीले गर्छ, उहाँले के गर्छ, मसँग मतलब छ। हामीहरू नेपाली जनताहरू, प्रतिपक्षहरूले केपी शर्मा र
राष्ट्रपतिले उठालेको कदम त्यो विपरीत छ। हामी त्यसको घोर भर्त्सना गर्छौँ। यो कानुन सम्मत छैन, संविधान सम्मत छैन, गणतन्त्रमा कहीँ व्यवस्था छैन, अलोकतान्त्रिक छ, असंवैधानिक छ, गणतन्त्र लोकतन्त्रको विपरीत छ। त्यसलाई हामी कहिले पनि स्वीकार गर्दैनौँ। हामी सङ्घर्ष गर्छौँ, जनआन्दोलन गर्छौँ र यो केपी शर्मा ओली र राष्ट्रपति विद्या भण्डारीको विरुद्धमा हामी नेपाली जनताहरू, यो मुल्कको जनताहरू एक ढिक्का भएर हामी आन्दोलन सङ्घर्ष जे गर्नुपर्छ गर्छौँ र जुन हाम्रो शहीदहरूले रगत बगाए त्यसको सम्मान हामी गर्छौँ। शहीदहरूको रगत खेर जहाँ दिँदैनौँ। अन्तर्वार्ताहरू मैले पनि सुनेको छु। हामी थप कदम प्रदेश सभाहरूमा केही भयो भने थप कदम चाल्छु भनेर भनिराख्नुहुन्छ। खै नि त 3 नम्बर प्रदेशमा उनलाई उनको मुख्यमन्त्रीजीमाथि अविश्वासको प्रस्ताव दर्ता भएकै थियो। अहिले भर्खर सुन्यौँ 1 नम्बर प्रदेशमा पनि उनको मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भयो। हिम्मत छ भने प्रदेश सभालाई केही बिगारेर देखाउनुहोस्, हिम्मत छ भने प्रान्तीय व्यवस्थालाई खारेज गरेर देखाउनुहोस्, हिम्मत छ भने संहिताको विरुद्ध अर्को कुनै कदम चालेर देखाउनुहोस्। नेपाली जनता चुप लागेर बस्दैन। तपाईँको कदमको अहिले हामीले शान्तिपूर्ण रूपमा विरोध गरिरहेका छौँ। भोलि तपाईँले यसरी नै संविधान विरोधी काम गर्दै जानुभयो भने विरोधका स्वरूपहरू फेरिन सक्छन्। तपाईँ अहिले प्रधानमन्त्रीको कुर्सीमा निर्लज्ज भएर बस्नु भएको छ। अहिले आजसम्मको नजिर छ प्रतिनिधि सभा विघटन गरेपछि सो प्रधानमन्त्री काम चलाउ हुने हो, तर उनी म त प्रधानमन्त्री छँदैछु तर प्रतिनिधि सभा चाहिँ छैन भन्ने जस्ता आफू खुसीका व्याख्या गरेर बसिराख्नु भएको छ। थप कदम भने के, म त ललकारछु उहाँलाई। ल हिम्मत छ भने प्रान्तीय व्यवस्थालाई खारेज गरेर देखाउनुहोस्, हिम्मत छ भने यो संघीयतालाई आघात पुर्याएर देखाउनुहोस्। नेपाली जनताले त 350 वर्षको राजा शासनलाई थेकेन भने तपाईँ जस्ता एउटा नाथे प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति दिन थेक्छौँ? सडकबाट फालिनुहुन्छ तपाईँ। तपाईँ जस्ता क्रूर, तपाईँ इदी अमिन बन्न खोज्नु भएको हो, तपाईँ गद्दाफी बन्न खोज्नु भएको हो भने त्यो तपाईँको दिवा स्वप्न हो। प्रधानमन्त्री ओलीजी संवैधानिक रूपले चल्नु भएन भने सडकबाट जनताले उनलाई चलाउँछ। मेरो छोरोले मेरो कुरो मानेन, मैले भनेको लुगो मेरो छोरोले लगाइदिएन, मैले भनेको मोटरबाइक मेरो छोराले किनिदिएन, मैले भनेको खाना मेरो श्रीमतीले पकाइदिएन भन्दैमा के मैले बाउबाजेको सबै जायजेथा बेचिदिने हो? मैले जातै फेर्ने हो? मैले त्यसैलाई लगेर बेचिदिने हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनका सहयोद्धा प्रचण्डजीले साथ दिनु भएन, उनका सहयोद्धा माधव कुमार नेपालजीले आराम कुर्सीमा बस्न दिनु भएन भन्ने जस्ता कुण्ठाले सिङ्गो देशलाई धरापमा पार्ने त्यस्तो कुकृत्य गर्न मिल्छ? उनी सामान्य प्रधानमन्त्रीजीलाई देशको संसदले प्रधानमन्त्री बनाएको थियो, नेपालको जनताले प्रधानमन्त्री बनाएको थियो। माधव कुमार नेपालसँगको कम्पिटिसन सिद्ध गर्नको लागि, प्रचण्डजीसँगको कम्पिटिसन सिद्ध गर्नको लागि अथवा झलनाथजीसँगको कुण्ठालाई साबित गर्नको लागि उनले सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यत्रो सैकौँ शहीद पश्चात शहादत पश्चात प्राप्त उपलब्धिलाई उनले के भन्छ खडालमा हाल्न मिल्छ? मिल्दैन। उनी असंवैधानिक कदम गरेका हुन्। उनी अब राजनीतिबाट सन्यास लिए हुन्छ। उनको बहुलट्ठीपनले देश चल्ने होइन, उनको पागलपनले देश चल्ने होइन, उनको सनकको शिकार हामी देशवासी हुनेवाला छैनौँ। जनताले 5 वर्षको लागि उहाँलाई चाहिँ देशको चाहिँ सामाजिक आर्थिक रूपान्तरण गरोस्, जनताको चाहिँ रोजगारी, जनताले रोजगारी पाओस्, स्वास्थ्यमा चाहिँ अलिकति चाहिँ निःशुल्क चाहिँ स्वास्थ्य सेवा चाहिँ प्रदान गरोस्, शिक्षाहरू चाहिँ निःशुल्क प्रदान गरोस्, राम्रो चाहिँ सुधार ल्याओस् भनेर पठाएको हो। तर उहाँबाट चाहिँ केही पनि भएन। उहाँहरूको चाहिँ के भन्दाखेरि यो 3 वर्ष हेर्ने हो भनेदेखि पार्टीभित्र आन्तरिक गुटबन्दी केही कुराहरूलाई मात्र आफैले सिर्जना गर्नुभयो कि बाहिरकोले कसैले सिर्जना गरे होइन कि आफैले सिर्जना गरेर अनि त्यहाँबाट चाहिँ खालि चाहिँ त्यसैमा समय बिताएर देश र जनताको लागि चाहिँ केही पनि चाहिँ उहाँहरूले चाहिँ सोच्नु भएको छैन। हेर्नुहोस् यस्तो कोरोना विपदमा पनि उहाँहरूले चाहिँ धेरै कार्यक्रम गर्न सक्नुहुन्थ्यो तर त्यो चाहिँ आउँदै आएन होइन। अहिले चाहिँ हेर्नुहोस् अब दोस्रो वेभ भन्ने कुरा चाहिँ आइरहेछ युरोपमा कि नेपालमा अहिले दोस्रो वेभ पनि आउँछ छिर्छ, तर हामी यहाँ चाहिँ सबै जम्मा भएर चाहिँ आन्दोलन गर्ने चाहिँ यो बाध्यता थिएन, हामीलाई उहाँहरूले नै बाध्यता बनाउनु भयो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि प्रधानमन्त्री अझै पनि सचिनु पर्यो र उहाँले चाहिँ यो फिर्ता लिनु पर्यो र यो कोरोनाको दोस्रो वेभ चाहिँ नेपालमा नआओस् र जनता चाहिँ राम्रोसित चाहिँ सुरक्षित ढङ्गले चाहिँ जिउन पाओस् भन्ने कुरा चाहिँ हाम्रो अनुरोध हो। हामी एउटा चाहिँ बौद्धिक नागरिक भएको नाताले पनि उहाँलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि जहिले पनि बौद्धिकताका साथै हामी रिक्वेस्ट गर्छौँ, आदर गर्छौँ र उहाँ त देशको प्रधानमन्त्री हो नि, तर उहाँले चाहिँ के गर्नु भएको छ भनेदेखि देशको उहाँ प्रधानमन्त्री हो कि प्रधानमन्त्रीको चाहिँ देश हो,
यो दुईवटा कुरालाई उहाँले चाहिँ बुझ्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले के हो भन्दाखेरि बाँदरको हातमा नरिवल भएको छ के सङ्घीय गणतन्त्र यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आइरहेछ नेपालमा त्यसलाई चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यसले चाहिँ स्विजरल्यान्डको जस्तो चाहिँ विकास गर्ने एउटा आधारभूत मौलिक हक समेत जनताको मौलिक हक समेत दिएर चाहिँ संविधानमा उल्लेख गरिएको छ र चाहिँ एउटा चाहिँ के हो भनेदेखि देशमा साँच्चीकै चाहिँ एउटा विकास गर्ने चाहिँ यो चाहिँ सङ्घीय गणतन्त्र चाहिँ आएको छ। तर यसलाई चाहिँ बाँदरको हातमा नरिवल जस्तो चाहिँ गरिएको छ, तर यो चाहिँ ठिक भएन। त्यसकारण चाहिँ हामीले चाहिँ के भन्छौँ भनेदेखि विभिन्न साथीहरूले भन्दैछन् एउटा सानो आन्तरिक पार्टीको आन्तरिक मामलालाई देशलाई नै भड्खालोमा हाल्ने त यो भएन नि। एउटा बौद्धिक सर्कलबाट तर उहाँको सल्लाहकारहरूले पनि भन्नुपर्ने थियो कि यो ठिक भएन भनेर। तर चाहिँ उहाँको आफ्नो कारण होला कि जबसम्म चाहिँ आफ्नो पार्टीका 2/3 मेजोरिटी भएको सरकारको म्याक्सिमम ऊ छ, भोलि चाहिँ उहाँलाई संसदबाट हटाउन सक्छ। त्यही भएले उहाँले चाहिँ त्यो गर्नुभएको हो। तर चाहिँ त्यो चाहिँ ठिक थिएन, किनभनेदेखि कुनै पनि टिम लिडरले आफ्नै टिम भन्दा यदि चाहिँ को बेठिक छ त भनेदेखि त्यसलाई हटाउन सक्छ नि त, होइन? आफ्नै पार्टीको आन्तरिक मामलालाई देश र जनतालाई चाहिँ कि चाहिँ समाहित गर्नु भएन नि, भाँडखालमा हार्नु त भएन नि। एउटा भित्रको कुरा काम हो। जस्तै एउटा छिमेकी घरमा चाहिँ कुनै प्रब्लम छ भनेदेखि टोललाई चाहिँ बिगार्ने त होइन नि, होइन? त्यसले गर्दाखेरि उहाँको जुन कदम छ यो सरासर बेठिक छ। उहाँले चाहिँ सचिनुपर्छ र उहाँको कदमलाई चाहिँ फिर्ता लिनुपर्छ। म प्रमिला यादव, राष्ट्रिय सभा सदस्य। यही 2017 साल पुस 5 गते सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम हो उहाँको। उहाँ के अरे सुरुदेखि नै लोकतन्त्र, संघीयता र समावेशिताको विरोधी हुनुहुन्छ। उहाँ निरङ्कुशवादी भएकै कारण यस्तो कदम चाल्नु भएको हो। जब 2072 सालको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नै दिएको छैन भने उहाँले कसरी विघटन गर्नुभयो? राष्ट्रपति संविधानको संरक्षक हुन्छ, भक्षक होइन। तर राष्ट्रपति जस्तो गरिमामय पदमा बस्ने महिलाले अदूरदर्शी निर्णय गरेकै कारण आज महिला समाजमा अपहेलित भएका छन्। समाजमा महिलाप्रतिको विश्वास घट्दै गइरहेको अवस्था छ। त्यसैले सम्मानित सर्वोच्च अदालतमा 12-13वटा मुद्दा दर्ता भएको छ र म पूर्ण विश्वस्त छु संवैधानिक इजलासले प्रधानमन्त्री र राष्ट्रपतिको यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको विरुद्ध, संसद विघटनको विरुद्ध आदेश जारी गर्नेछ र निकट भविष्यमै प्रतिनिधि सभा पुनर्स्थापना हुनेछ भन्ने अपेक्षा लिएकी छु। धन्यवाद। जस्तो नेकपाभित्र जुन प्रचण्ड माधव पक्षले आफ्नै बैठक गरेर निर्णय गर्ने, ओली पक्षले मलाई काम गर्न दिएन, संसद विघटन गर्नु पर्यो भनेको कारण चाहिँ के देख्नुहुन्छ? त्यो उहाँहरूको समस्या हो, त्यो राज्यको समस्या होइन, त्यो एउटा पार्टीको समस्या हो। त्योसँग हामीलाई सरोकार छैन। धन्यवाद। प्रधानमन्त्रीको सिफारिसमा होइन भनौँ अल्पमत होइन, नेकपाको आन्तरिक विवादको कारणले अल्पमतमा परेकोहरूको होइन के अरे प्रधानमन्त्रीको चाहिँ कुरा सुनेर सिफारिसमा चाहिँ राष्ट्रपतिज्यूले चाहिँ जुन के भन्छ अरे संसद प्रतिनिधि सभा चाहिँ विघटनको लागि जुन मा चाहिँ विघटन गर्नलाई चाहिँ जुन हस्ताक्षर गर्नुभयो नि, त्यो चाहिँ अलोकतान्त्रिक भयो कि होइन? किन लोकतन्त्र भनेको के त होइन? लोकतन्त्र भनेको के?
अब यो यत्रो शहीदहरूले चाहिँ आफ्नो जिन्दगी समर्पण गरेर चाहिँ होइन जिन्दगीको आहुति दिएर चाहिँ आज देशमा लोकतन्त्र आएको छ होइन देश चाहिँ संहितामा गएको छ होइन 753वटा चाहिँ स्थानीय तह बनेको छ 7वटा प्रदेश बनेको छ एउटा केन्द्र प्रदेश बनेको छ यो किन भन्दाखेरि योभन्दा अगाडिको एकात्मक सरकारले चाहिँ नेपालको दुर्गम क्षेत्र दूर दराजतिर चाहिँ आफ्नो नजर पुर्याउन नसकेर हो विकास हुन नसकेर हो तर अहिले 753वटा स्थानीय तहले गर्दाखेरि चाहिँ देशको दूर दराजमा पनि विकासको लहरहरू देखिन थालेको छ होइन देखिन थालेको छ सबै स्थानीय तहहरूमा चाहिँ कम्पिटिसन चलेको छ चाहिँ जस्तै अब डोल्पा रोल्पा मुगु हुम्ला कर्णाली होइन अब दार्चुलातिर चाहिँ अहिलेसम्म कस्तो थियो अँध्यारो थियो नि त तर आज आएर संहिताले गर्दाखेरि आज चाहिँ सबैतिर चाहिँ विकासको लहरहरू जनताहरूले देख्न पाइरहेको छ नि न त हामीले थाहा छ नि कर्णालीको स्याउ कुहिएर जान्थ्यो हामीले खान पाउँदैन थियौँ अहिले कर्णालीको स्याउ यहाँ काठमाडौँ आइपुगिरहेछ त्यो किन भन्दा यातायातले गर्दा यो संहिताले गर्दाखेरि बाटोघाटो बनेकोले गर्दाखेरि हो नि त होइन सबै त्यसै तर आज आएर चाहिँ यो चाहिँ गणतन्त्र विरोधी केपी ओलीलाई चाहिँ उहाँले त के भन्नुहुन्थ्यो भने उहाँ सबैलाई थाहा छ अहिले मैले मात्र भनेको होइन उहाँ सबैलाई थाहा छ कि के भन्छ गणतन्त्र भन्ने कुरा चाहिँ बैलगाडीमा पुगेर पुग्नु जानु गणतन्त्र छेउमा पुग्नुलाई त बैलगाडीमा चढेर पुगिँदैन भनेर तर आज आयो नि त गणतन्त्र आयो नि देशमा तर उहाँले चाहिँ यो मन नपराउने अनि उल्टा हातमा पर्यो होइन तर उहाँसँग चाहिँ उहाँ सँगसँगै आएकोहरू होइन उहाँसँगै र उहाँको दिग्गजहरू होइन अब माधव कुमार नेपाल जीहरू नेकपाकै होइन अब दिग्गजहरू अब के अरे भीम रावलहरू के भन्छ अरे झलनाथ खनाल होइन जीहरू उहाँहरू पनि त्यो पार्टीमा त हुनुहुन्छ तर उहाँहरूकै बिच झगडा हो नि त यो विपक्षी दल काङ्ग्रेसहरूले उठाएको मुद्दा होइन ले गर्दा होइन हामी जसपाले गर्दाखेरि यो आज आएर चाहिँ यो प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आएको होइन नि उहाँहरूको आन्तरिक झगडा हो नि हो उहाँहरूको आन्तरिक झगडाले गर्दाखेरि देशमा यस्तो अहिले फेरि अस्थिरता निम्त्याउने होइन देशमा नेपाल किन विकास भएन भन्दाखेरि राजनीतिक स्थिरता नभएर हो भन्यो होइन नेपालमा राजनीतिक अस्थिरताले गर्दाखेरि देश विकास भएन भन्यो र देशमा राजनीतिक स्थिरता ल्याउनको लागि चाहिँ जनताले पनि म्यान्डेट दियो नेकपालाई होइन नेपाल कम्युनिस्ट पार्टीलाई म्यान्डेट दिएपछि अहिले बहुमतको सरकार बनेपछि उनीहरूले त्यही अनुसारले देश हाँक्नुपर्छ पर्दैन होइन अनि खै त के संहिताले के भन्छ के भन्छ अरे 25% बढीमा 25% चाहिँ के भन्छ 25% देखि 35सम्म चाहिँ केन्द्रमा शक्ति र साधन र स्रोत राखेर चाहिँ बाँकी चाहिँ उसलाई दिनुपर्छ के भन्छ प्रदेश र स्थानीयलाई दिनुपर्छ भनेको तर अहिलेसम्म प्रदेश र स्थानीय तहको कानुनधरी पनि बनिसकेको छैन किनभने यहाँ 51वटा विधेयकहरू चाहिँ पास गर्न बाँकी छ प्रतिनिधि सभामा विधेयक पास नभइकन उता के भन्छ लोवर हाउसमा विधेयक पास नभइकन ल प्रतिनिधि सभालाई लोवर हाउस भनिन्छ के भन्छ उता उसमा के भन्छ अरे अप्पर हाउस के भन्छ अरे राष्ट्रिय सभामा पास हुँदैन त्यो होइन अनि कसरी चल्छ अब अहिले 17 गतेदेखि फेरि त्यो खोल्ने भनेको छ र के राष्ट्रिय सभा त्यो प्रतिनिधि सभामा बिना त राष्ट्रिय सभाको कुनै औचित्य नै छैन त्यो एउटा इट मस्ट के अरे हाउस अफ रिप्रेजेन्टेटिभ्स इज मस्ट फर द के भन्छ अरे अप्पर हाउस होइन अनि अर्को कुरा कस्तो भने अमेरिका जस्तो संसारको सबैभन्दा चाहिँ पावरफुल प्रेसिडेन्ट राष्ट्रपति डोनाल्ड ट्रम्पले लाई त के भन्छ हाउस अफ रिप्रेजेन्टेटिभ उसले त भङ्ग गर्ने उसको अधिकार छैन होइन ऊ हामीले आँखाले देखेको लास्ट इयर मात्र त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्सको स्पिकर सभामुख चाहिँ नान्सी पेलोसीले कसरी त्यो सभामै रिपोर्ट पेश गर्दाखेरि डोनाल्ड ट्रम्पले प्रेसिडेन्टले रिपोर्ट पेश उसले च्यातिदिएको थियो यो रिपोर्ट गलत छ भने त्यस्तै शक्ति हुनु पर्यो नि यहाँ हाम्रो स्पिकर अग्नि प्रसाद सापकोटासँग पनि त्यो शक्ति हुनु पर्यो नि होइन किनभने गभर्मेन्ट देयर आर 3 organs इन वन गभर्मेन्ट एउटा सरकारमा 3वटा अङ्ग हुन्छ 3वटा अङ्ग भनेको व्यवस्थापिका कार्यपालिका र न्यायपालिका हो त्यसको सबैभन्दा मुटु भनेको के अरे व्यवस्थापिका हो होइन प्रतिनिधि सभा हो 165 क्षेत्र निर्वाचन क्षेत्रबाट नेपालको 165 निर्वाचन क्षेत्रबाट चुनेर आएको 164 लाई चाहिँ खाल्डोमा हालेर एकजनाले मात्रै निर्वाचित गरेर उसले बोलेर हुन्छ अनि प्रेसिडेन्ट भनेको संविधानको संरक्षक हो सी इज द प्रोटेक्टर अफ द कन्स्टिट्युसन होइन उसले चाहिँ प्रधानमन्त्रीले ल्याए सिफारिस गरे भन्दैमा उसले त्यो सिग्नेचर गर्न मिल्छ उसको त संविधानको संरक्षक भएर संविधानको विरुद्धमा सिग्नेचर गर्न मिल्छ त्यो मिल्दैन त्यो हुँदैन त्यही भएर यो अलोकतान्त्रिक छ
होइन यो के भन्छ अरे गणतन्त्रले धराशायी पार्ने यो बिस्तारै सँगै तल्लो गर्ने अहिले हेरौँ यति राम्रो गरेर चलिरहेको सिस्टमलाई भर्खर त यो बामी सर्दै थियो कलिलो उसमा निमोट्ने होइन अहिले यसले गर्दाखेरि उहाँ प्रदेश 4 मा प्रदेश के भन्छ अरे 1 मा के अरे धक्का लागिसक्यो प्रदेश 3 मा पनि होइन धक्का लागिसक्यो अनि यसरी त हुन्छ अनि चुनावको लागि कति पैसा चाहिन्छ 30 अरब एउटा चुनाव गर्न त्यो चुनाव गर्न पैसा कहाँबाट ल्याउँछ कोरोनाले आज विक्षिप्त भइरहेछ संसार सबै अब आक्रान्त भएको बेलामा नेपालको अर्थतन्त्र डावाडोल भएको बेलामा चुनावमा लगेर देशलाई झन् देशको ढुकुटी रित्याउने काम गर्ने हो यो कहाँसम्मको बुद्धि हो होइन कहाँसम्म यो के अरे दूरदर्शिता हो यो दूरदर्शिता हो यसलाई भनिँदैन होइन त्यही भएर हामी सबै जनताले अब यदि जागरुक भएर आज चाहिँ यो कदमको विरोध गर्नै पर्छ यो विघटनको विरोधमा हामी नेपाली जनता जानै पर्छ बुद्धिजीवी सबै राजनीतिक दल कांग्रेस जसपा होइन लगायत जति पनि राप्रपा सबै यो के भन्छ जनता नागरिक समाजहरू सबैजना अगुवा गरेर चाहिँ हामीले चाहिँ यो कदमको चाहिँ विरोध गर्नै पर्छ र जसरी पनि हाउस अफ रिप्रेजेन्टेटिभ्स प्रतिनिधि सभा चाहिँ हामीले सुचारू गर्नै पर्छ पुनर्स्थापना गर्नै पर्छ भन्ने हाम्रो माग हो ल थ्याङ्क यू। प्रधानमन्त्री केपी ओलीले सनकको भरमा जो संसद विघटन गर्नुभयो त्यो अहिलेको हाम्रो संवैधानिक अभ्यास अहिले हामीले संविधान सभाबाट बनाएको संविधान त्यसले संसद विघटन गर्ने अधिकार उहाँलाई दिँदैन। हामीले संविधान सभाबाट बनेको संविधानमा हाम्रा कतिपय असहमतिहरू छन् तर तैपनि गणतन्त्र संघीयता धर्मनिरपेक्षता सम्बन्धी जे प्रावधान राखिएका छन् त्यो असल छ र हामीले अपनाएको प्रणाली भनेको सुधारिएको संसदीय प्रणाली हो। अहिले हामीले अपनाएको प्रणाली त्यो सुधारिएको संसदीय प्रणालीका 4 वटा विशेषता छन् हो। बहुमतको प्रधानमन्त्रीले जतिखेर पनि संसद विघटन गर्न पाउँदैन पहिलो कुरा त्यो हो। दोस्रो के हो यदि प्रधानमन्त्रीलाई ममाथि कुनै शङ्का भयो भने संसदमा विश्वासको मत सो गर्नुपर्छ उभिएर। दोस्रो त्यो होइन। तेस्रो के हो निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। नम्बर 4 के हो भने त्यो 2 वर्षभित्र राखेको अविश्वासको प्रस्तावमा फेल भयो भने थप 1 वर्ष राख्न पाइँदैन। त्यो भने के का लागि भने स्थिरताका लागि। संविधान सभाबाट हामीले स्थिरताको कल्पना गरेका हौँ सनकको भरमा संसद विघटन गर्ने कल्पना गरेका होइन। त्यसो भएर हाम्रो भनाइ के हो भने यो परिवर्तन विरोधी छ अग्रगमन विरोधी छ जनताको आकांक्षाको विरोधी छ संविधानको विरोधी छ हजारौं शहीदहरूको यसले अपमान गरेको छ। त्यसो भएर यो ओलीका अलोकतान्त्रिक कदमलाई उल्टाउनको लागि अब आन्दोलनको आँधीबेहरी सिर्जना गर्नुको विकल्प छैन होइन। त्यसो भएर जसपा नेपालले अब निरन्तर रूपमा यो अभियानलाई अगाडि बढाइरहेछ होइन। तपाईहरु सबै पत्रकार साथीहरूलाई पनि भन्ने कुरा के हो भने संविधान दिनदिनै बन्छ बन्दैन। संविधान युगमा एकचोटि बन्छ। हामीले त 70 वर्षको इतिहासमा संविधान सभा चाहिँ हामीले गठन गर्यौं। त्यो किन गठन गर्यौं भने विगतमा देशमा जे जस्ता आर्थिक सामाजिक राजनीतिक विसङ्गतिहरू भए गडबडीहरू भए त्यसलाई एकपटक सच्याउने द्वन्द्वलाई रूपान्तरण गर्ने आदिवासी जनजाति मधेस महिला मुस्लिम पिछडा वर्ग सबैलाई राजनीतिको मूल प्रवाहमा सामेल गर्ने अस्थिरता हटाइदिने 3 महिना 6 महिनामा सरकार परिवर्तन गर्ने अस्थिरतालाई सदाको निम्ति खाल्डामा लगेर हालिदिने त्यो गर्नको निम्ति संविधान सभाबाट संविधान बनेको हो। कसैको सनकको भरमा कसैको पार्टीको एउटा पार्टीको तपाईको अमुक पार्टीको झगडालाई लिएर पुरै देशलाई बन्दी बनाउने अधिकार ओलीलाई संविधानले दिँदैन जनताले दिँदैन आन्दोलन र परिवर्तनले दिँदैन। त्यसो भएर यो चाहिँ सबै सञ्चारकर्मी मित्रहरूलाई पनि के हो भने जे भइराखेको छ यो प्रतिगामी दिशातिर देशलाई धकेल्ने काम भइराखेको छ र यसको जोरदार विरोध सबैले गर्न जरुरी छ। हामी दल हुनुको नाताले जनता समाजवादी पार्टीले सबभन्दा पहिले नै यसको विरोध गरेर आएको छ र हामीले यो दलहरूलाई यो पनि भन्छौँ तपाईहरु चाहिँ ढुलमुली खालको चरित्र देखाउनुहुन्छ भने अहिले भइरहेका अधिकार पनि झन् खोसिँदै जान्छ। हाम्रो कांग्रेसलाई आह्वान छ
हाम्रो नेकपाको जो आफूलाई बहुमत भन्ने खेमाहरूलाई आह्वान छ, केपी ओलीले प्रतिगमनको नेतृत्व गर्छन्। अब अग्रगामी शक्तिहरूले अगाडि बढ्नुपर्छ र जसपा नेपालले त धेरै अगाडि भन्दै आएको हो कि ओलीजीलाई सङ्घीयताप्रति पनि रुचि छैन, समावेशिताप्रति पनि रुचि छैन र गणतन्त्रात्मक शासन प्रणालीप्रति पनि उहाँले चाहिँ दृढतापूर्वक समर्थन गरिराख्नु भएको छैन भने यस्तो अवस्थामा एकताबद्ध आन्दोलन अहिलेको आवश्यकता हो। त्यही उद्देश्यको लागि यो हुँदैछ। तपाईँहरू सबै सञ्चारकर्मी मित्रहरूलाई पनि यो दिशामा यो हाम्रो चाहिँ धारणालाई सम्पूर्ण रूपले आम चाहिँ जनताको बिचमा सम्प्रेषण गर्न अनुरोध गर्छु। सर्वोच्च अदालतमा समेत 12वटा रिट संवैधानिक इजलासमा विचाराधीन छ र सबै सम्बन्धित पक्षले संसद विघटनको विषयमा न्यायपूर्ण फैसला हुनुपर्ने माग समेत उनीहरूले गरिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।